विश्वव्यापी रूपमा हेर्ने हो भने महिलावादी आन्दोलनले सन् 1950 देखि नै व्यापकता पाएको देखिन्छ। यद्यपि 1830 देखि नै महिलामाथि गरिने दमन शोषण एवं बेचबिखनका विरुद्धमा केही अमेरिकी महिलाहरूले संगठित भई आवाज मुखरित गरेको पाइन्छ। 1908 मार्च 8 मा अमेरिकाको एउटा उद्योगमा काम गर्ने महिलाहरूले संगठित भएर आफूहरूप्रति गरिएको दमन एवं शोषणका विरुद्धमा जोरदार आवाज उठाएका थिए। महिला अधिकारको पक्षमा आवाज उठाउने तिनै महिलाको त्यागको सम्झनामा विश्वभर मार्च 8 का दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गरिएको छ। यसै क्रममा अन्तर्राष्ट्रिय समरसता मञ्च भारतले समाज सेवा, पत्रकारिता लगायत विभिन्न क्षेत्रमा सक्रिय विभिन्न देशका महिलालाई आफ्नो क्षेत्रबाट समाज र राष्ट्रको हितमा उल्लेखनीय कार्य गरे बापत सम्मान गर्यो। त्यसक्रममा पत्रकारिता क्षेत्रबाट करिब 1 दशकदेखि समाजलाई सुसूचित गराउने सवालमा महत्वपूर्ण भूमिका र योगदान निर्वाह गरेको भन्दै पत्रकार चन्दा घिमिरेलाई पनि सम्मान गरिएको थियो। सम्मान ग्रहणपछि घिमिरेले पत्रकारिता क्षेत्रको आफ्नो अनुभव समाजमा सकारात्मक सन्देश फैलाउन केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मीडिया हाउस मार्फत टेलिभिजन कार्यक्रम, वृत्तचित्र निर्माण लगायत विभिन्न सचेतनामूलक कार्य गरी समाजलाई अझै योगदान दिने प्रतिबद्धता पनि घिमिरेले व्यक्त गर्नुभयो। त्यसक्रममा भारतीय फार्मर्स अर्गनाइजेसन, भारतीय कृषक समाजका अध्यक्ष कृष्णलाल चौधरीले मीडिया क्षेत्र मार्फत समाजलाई हित हुने कार्य गरेकोमा आफू निकै प्रसन्न भएको भन्दै अझै सशक्त रूपमा अगाडि बढ्न सुझाव दिनुभयो। यसरी धुमधामका साथ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा विश्वको विकसित कहलिएका मुलुकदेखि अविकसित मुलुकसम्म महिलाहरूमाथि कुनै न कुनै प्रकारको विभेद भने भएकै देखिएको छ। अमेरिकी महिलाले तत्कालीन समयमा अधिकार प्राप्तिका लागि आवाज उठाए झैं आजको 21 औं शताब्दीका महिलाले पनि आफ्नो अधिकार प्राप्तिका लागि कडा ढंगले आवाज उठाउनु पर्ने त देखिएको छ नै। तपाईँ हामीले पनि महिलालाई कमजोर ठान्ने र उनीहरूको अस्तित्वलाई नस्वीकार्ने प्रवृत्ति बचाइरहेका छौं भने त्यसलाई हटाउने पर्ने देखिएको छ।